जय गोर्खाली, जय गोर्खाली। मायालु सिसले लेख्नु भएको छ, उहाँको कमेन्टले चाहिँ मेरो मन पनि छोयो है। म पढ्छु, मेरो एक्सको छम्मा, मेरो एक्सको छम्मा। What's up, beautiful people? Welcome to our channel. Good morning, sabaijana lai. You guys are watching Nick and Rosie. अनि यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज अझै पनि समय छ सब्सक्राइब गर्न, अनि हामीलाई सपोर्ट गर्नुको लागि सब्सक्राइब अनि नोटिफिकेसन बेल पनि थिएन नबिर्सिनु होला। आज चाहिँ लक्ष्मी पूजाको नेक्स्ट डे। हेलो बे, गुड मर्निङ। अनि अब चाहिँ हामी भर्खरै उठेर पूजा सुजा गर्न लागेको, सो यति भन्दै लेट्स स्टार्ट द ब्लग गाइस। इन्ट्रो इन 3, 2, 1, लेट्स गो। कस्तो तिहारको म्युजिक मजाले बजाउनु हुन्थ्यो ब्याकग्राउन्डमा है, यो युट्युबको कपिराइट हेरेर पनि। आज चाहिँ मजाको घाम लाग्छ छ है, दिन रमाइलो भएको छ। हिजो लक्ष्मी पूजाको दिन यस्तो हुनुपर्ने क्या, एकचोटि घाम लागेन है हिजो। बेबी आज पटेका लिएर पड्काम है, गर्ने है टुडुम्मै गर्ने त नि घरमा आज चाहिँ अब चाहिँ गाइस यो स्पाइस टी तपाईँहरूले खानुभएको छैन भने टेस्कोमा पाउँछ, सायद सबै इन्डियन दोकानमा पाउँछ। यो चाहिँ यो स्पाइस टी बनाउँछु म, अनि हामी चाहिँ तपाईँहरूको कमेन्ट्सहरू पढ्नेछौँ अलिअलि। आज कमेन्ट्स पढिसकेपछि हामी लाइभ पनि जाने विचार छ, तर अब सबैजना बिजी हुनुहुन्छ होला तिहारमा। म चाहिँ जहिले नि यही सोध्छु, सबैजना बिजी हुनुहुन्छ होला, आउनुहुन्न होला भन्छु, फेरि लाइभ जाँदाखेरि कति धेरै आउनुहुन्छ। सो भ्यायो भने चाहिँ हामी लाइभ पनि जान्छौँ। कस्तो मिठो बसाएको यो जिन्जर ल्वाङ सुप मेल सबै स्पाइसेसहरू हुन्छ। अनि बाई द वे यसमा ओभनमा तताउनु भन्दाखेरि यत्तिकै यसरी तताएर खानु पर्ला, थोरै पहिला चाहिँ चिया खाम, चेस इन्डियन चिया है यो चाहिँ। वाओ, बब्बल बना हात कान्छले त। Well done. यो ओट मिल्कको मिल्क। Well done my brother. अले ओट मिल्कको मिल्क छ नि, ओ यो ओट मिल्क खा हालेर खाने मिठो हुन्छ। ल आज चाहिँ हामी तपाईँहरूको कमेन्ट्सहरू पढ्ने छौ। म एउटा पढ्छु, तिमी एउटा पढ है। पहिलो कमेन्ट चाहिँ होइन, यो चाहिँ प्राइभेट मेसेज गर्नुभएको थियो मलाई चाहिँ इन्स्टाग्राममा सरला गौतमजीले लेख्नु भएको छ, I Nick love you and your wife and the way you run your channel, always been a fan of gurung people and culture, sano dekhi gurung haru sanga dherai sangat bhayera hola, and even have so many friends who are right now in UK, hope to visit UK once in near future as well, god bless you both, and I'm from Pokhara too, keep going, best wishes bhanu bhayeko cha। Thank you so much Sarala Gautam ji, thank you sir, ani yes we are proud of being gurung, ani कुनै अरू कास्टलाई हेट होइन है, वी आर जस्ट प्राउड अफ बिङ गुरुङ, अनि आई लभ पोखरा। आफ्नो आफ्नो जातमा प्राउड हुन्छ, हुनु पर्छ, हुनु पनि पर्छ।
तर नराम्रोले नसोच्नुहोस्, सबैले आफ्नो आफ्नो जातमा चाहिँ प्राउड चाहिँ अवश्य हुन्छ। तिमीबाट थ्याङ्क यू सरला गौतम, थ्याङ्क यू सिस। रुबी प्रधानले भन्नुभएको छ, मेरो 4 मन्थको बेबी छ तर पनि तपाईँहरूको भिडियोहरू हेरिबस्छु, मेरो नाम भनिदिनुहोस् न प्लिज भन्नुभएको छ। थ्याङ्क यू सो मच रुबी प्रधान, अनि सानो बाबु, अनि तपाईँलाई थ्याङ्क यू सो मच। अनि बाबु बच्चा भएर पनि हाम्रो भिडियो हेरिदिनु भयो, थ्याङ्क यू सो मच। किनकि बच्चा भयो भने त गाह्रो हुन्छ नि त, बच्चा सम्हाल्ने कि अब घर सम्हाल्ने कि त्यस्तो हुन्छ नि त, तर पनि हाम्रो भिडियो हेरिदिनु भयो, थ्याङ्क यू सो मच तपाईँलाई, आई लभ यु। अनि अर्को कमेन्ट रहेको छ लक्ष्मी श्रेष्ठ, मैले चाहिँ जहिले पनि मिस गर्छु के, मलाई त रिप्लाई पनि छैन कहिले पनि। लट्स अफ लभ यु गाइज एन्ड ह्याप्पी तिहार भनेको छ लक्ष्मी श्रेष्ठ, थ्याङ्क यू सो मच। अनि कमेन्ट गर्न हामी बारम्बार भन्छौँ सबैजनालाई, कमेन्ट रिप्लाई गर्न एकदमै गाह्रो हुन्छ, सो नरिसाइदिनु होला। अनि ह्याप्पी तिहार लक्ष्मी श्रेष्ठ, थ्याङ्क यू फर द कमेन्ट, थ्याङ्क यू। रोमिका छेत्रीले भन्नुभएको छ, ह्याप्पी तिहार यति रमाइलो, माई गड, आँखा नै झपक्कै हेरिरहनु मन लागेको डान्स रे। दुइटैले कति मिठो गाएको गीत, म लक्ष्मीको धेरै आशीर्वाद पाओस् भनी प्रे गर्छु। ओ माई गड, थ्याङ्क यू सो मच रोमिका सिस, थ्याङ्क यू सो मच। हजुरलाई पनि ह्याप्पी तिहार है, हजुर अनि हजुरको फ्यामिली सबैलाई ह्याप्पी तिहार भन्न चाहन्छु, अनि सधैँ यसरी नै माया र साथ दिइराख्नु होला, वी लभ यु, थ्याङ्क यू। अनि अर्को कमेन्ट रहेको छ इट्स मी सङ मुबाट, हाई निक निकु भन्नुभएको छ, हाई निकु तिमी निकु भन्छ है मलाई, हाई निकु दादा एन्ड रोजी दिदी नमस्ते, मलाई मुकबाङ भिडियो मनपर्छ, सो मुकबाङ भिडियोहरू हेर्दै जाँदा हजुरहरूको मुकबाङ भिडियो भेटे मन पर्यो, हजुरहरूको सबै भिडियो हेरेँ झन् धेरै मन पर्यो, सबभन्दा मन परेको चिजहरू हजुरहरू सिम्प्लिसिटी अनि जे छ त्यही ब्लगमा ल्याउनुहुन्छ, अनि हजुरहरूको भिडियो हेर्दा हेर्दै जाँदा मनमा यस्तो कुरा खेल्थ्यो कि हजुरहरू को कसरी भेट भयो होला भनेर, बट लास्टमा हजुरहरूको लभ स्टोरी भिडियो भेटेँ, हेरे झन् म हजुरहरूको फ्यान भएँ, मैले मन परेको त्यो हजुरहरूमा भएको सिम्प्लिसिटी अनि एकअर्काप्रतिको माया सधैँ रहिरहोस् फ्रम जापान भन्नुभएको छ, कस्तो राम्रो कमेन्ट गर्नु, थ्याङ्क यू सो मच फर फर्स्ट अफ सङ्गमु भन्नुभएको छ, थ्याङ्क यू सङ्गमु। फर्स्ट अफ अल यति धेरै मेसेज टाइप गर्नको लागि कति कति एफोर्ट लाग्छ त्यो हामीलाई थाहा छ, किनभने हामी कमेन्टको रिप्लाईहरू गर्छौँ, टाइम लिएर यति मायालाई यति यति माया भरिपूर्ण कमेन्ट लेखिदिनु भयो, थ्याङ्क यू सो मच सङ्गमु। अनि हामीलाई यस्तै गरी माया र सपोर्ट गरिराख्नु होला, हामी कहिले पनि चेन्ज हुने छैनौँ, सधैँ जे हो त्यही हो, सिम्पल र ब्लग्सहरू भिडियोजहरू बनाउँछौँ, सो जापानमा सेफ रहनुहोस्, थ्याङ्क यू सङ्गमु एन्ड तपाईँको होल फ्यामिलीलाई ह्याप्पी तिहार, ह्याप्पी तिहार। अब मसँग एउटा लास्ट रहेको छ, यो चाहिँ मायालु सिसले लेख्नु भएको छ, उहाँको कमेन्टले चाहिँ मेरो मन पनि छोयो है, म पढ्छु। अब कुन शब्दले सम्बोधन गरौँ म तपाईँहरूको यो जोडीलाई थाहा छैन, जस्ट वान से लभ यु अलट, सधैँ हाँसी खुसी रहनु होला, यो छोटो जिन्दगीको कुनै भरोसा नहुँदो रहेछ र हुँदैन रहेछ, तपाईँहरूको जोडी र माया देख्छु कहिलेकाहीँ दाहा लागेर आउँछ, के मेरो पनि कुनै दिन यस्तै थियो जीवन, कोही थियो मेरो साथमा पनि तर आज उठ्नै नसक्ने गरी मेरो पखेट काटी दिएर गयो, अब त नै उड्न सक्छु र नै यो जिन्दगीको यात्रालाई अगाडि बढाउन, तपाईँहरूको जोडीलाई कसैको पनि नजर नलागोस्, यही छ मेरो कामना, अलवेज स्टे बी ह्याप्पी भन्नुभएको छ मनेजिरिङ। माया लुसिस, हजुरको लाइफमा के भएको थियो त्यो चाहिँ हामीलाई थाहा छैन होइन, तर वी होप होइन तपाईँले फ्युचरमा एकदम राम्रो जीवनसाथी पाउनुहुनेछ होइन, नराम्रो नसोच्नु, सधैँ पोजिटिभ कुराहरू सोच्नुहोस् है, अब लाइफमा सबैको लाइफमा केही न केही त भएको हुन्छ, तर त्यो कुराहरूलाई पछाडिलाई नहेरेर अगाडिको फ्युचरको कुरा सोच्नुहोस्, वी लभ यु सिस, दुःख लाग्यो सानो मन नगर्नुहोस्, अनि वी लभ यु। सबैको लाइफमा केही न केही भइरहेको हुन्छ, अनि त्यो केही न केही भएर लाइफ त्यही एन्ड हुने त होइन, लाइफ चाहिँ जिन्दगी चाहिँ चलिरहेको छ आफ्नै आफ्नै पेसमा, सो सबभन्दा राम्रो कुरो चाहिँ स्टे पोजिटिभ, आफूलाई खुसी हुने कुराहरू गर्नुहोस्,
आफ्नो हबिजहरू के केहरू छ भने आफ्नो के भन्छ मन भुलाउनुहोस्, सकेसम्म ह्याप्पी रहने कोसिस गर्नुहोस्, किनभने तब जबसम्म तपाईँले ट्राई गर्नु हुनु ट्राई गर्नु हुँदैन ह्याप्पी रहने, तबसम्म तपाईँ ह्याप्पी हुनु हुँदैन. अनि फ्युचरमा सबैको किताब लेखेर आएको हुन्छ, त्यो किताबमा जे लेखेको छ त्यो भएर नै छाड्छ. सो वी होप यु फर द बेस्ट, अनि गड ब्लेस यु. अनि हामीलाई यसै गरी अरू भिडियोहरूमा पनि कति कमेन्ट गर्नुभएको छ, थ्याङ्क यू सो मच माया लुसिस. तपाईँको नाम के हो एक्चुली कमेन्ट गरिदिनु होला. अनि सिस म के भन्न चाहन्छु भने पास्टलाई बिर्सिदिनुहोस्, अलवेज फ्युचरको बारेमा सोध्नुहोस्, राम्रो सोध्नुहोस्, राम्रो सोच्नुहोस् होइन, अवश्य पनि तपाईँको लाइफ राम्रो हुनेछ फ्युचरमा. वी होप तपाईँलाई धेरै खुसी मिलोस्, सधैँ खुसी रहनुहोस्, यही भन्न चाहन्छु. अनि ह्याप्पी तिहार. थ्याङ्क यू सो मच, ह्याप्पी तिहार तपाईँलाई. अनि अर्को कमेन्ट पढ्न चाहन्छु म, सञ्जय. वी मिस योर भिडियो सो मच. युट्युबमा नेपाली कम्युनिटीमा तपाईँहरूलाई जस्तो रमाइलो मुखबाङ कसैले गर्दैन. एज एन अडियन्स आई फिल यु गाइज क्रिएट अ वेलकमिङ एन्ड घरेलु इन्भाइरोमेन्ट. सो वेन एभर वी वाच अरू नेपालीको भिडियोज वी अलवेज फाइन्ड आवर सेल्भ कम्पेयरिङ देम टु योर्स के एन्ड देन वी गेट बोर्ड देन एन्ड अफ वाचिङ क्राइम पेट्रोल. अनि सो फर्स्ट अफ अल कसैलाई पनि कसैसँग कम्पेयर गर्न सायद मेरो विचारमा चाहिँ नराम्रो हो, किनभने सबैजना आफ्नो ठाउँमा आफ्नै तरिकामा राम्रो हुन्छ है. कोही कुनै कुरामा हामी पनि सबै कुरामा राम्रो छैन, कुनै कुरा हाम्रोमा कमी पनि छ, कुनै कुरामा हामी राम्रो छौँ. तर यस्तो राम्रो कमेन्ट गरिदिनु भएकोमा अनि हामीलाई चाहिँ एउटा हामी चाहिँ अब यो एउटा नेपाली कम्युनिटीको युट्युबर भइसकेपछि चाहिँ हाम्रो चाहिँ कुनै रेस्पोन्सिबिलिटीहरू पनि छ, पोजिटिभ भाइबहरू स्प्रेड गर्ने, ह्याप्पिनेस, अनि सकेसम्म राम्रो कुराहरू भिडियोजमा देखाउने. सो सञ्जय थ्याङ्क यू सो मच, गड ब्लेस यु. अनि धेरै क्राइम पेट्रोल नहेर्नु होला, सिआइडी पनि कहिले कहीँ हेर्नु होला. थ्याङ्क यू सो मच सञ्जय, ह्याप्पी तिहार. अर्को कमेन्ट रहेको छ अञ्जना राई, लभ यु बोथ भाइ एन्ड सिस, आई एम फिलिङ लाइक यु बोथ आर माई फ्यामिली मेम्बर्स, लट्स अफ लभ फ्रम सिक्किम, स्टे सेफ स्टे हेल्दी भन्नुभएको छ. अञ्जना थ्याङ्क यू सो मच, के भन्छ सम्बन्ध गाँसिदिनु भएकोमा खुसी लाग्छ. यस्तो तपाईँहरूले भाइ बहिनी दादा दिदी भनिदिनु हुँदाखेरि थ्याङ्क यू सो मच. ह्याप्पी तिहार सबै सिक्किमवासीहरूलाई पनि. अर्को कमेन्ट रहेको छ वन्दना विष्ट, वी केम अक्रस योर भिडियो वेन आई वाज लुकिङ फर समथिङ इन नेपाली फर माई 3-year-old सन टु वाच. We want him to speak in Nepali, so I showed him some Nepali cartoons, but he wasn't interested. Instead, he loves your videos and is the biggest fan of Nick and Rosie in our house. He even says, Nick and Rosie, herne, keep it up. Bandana Bista. Tabaiko 3-year-old son lai, dhere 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 maya Nick and Rosie ko tarfa bata. Ani, aile ta usle buddhena. So, के भन्छ थ्याङ्क यू फर सच अ लवली कमेन्ट एन्ड सपोर्ट. अनि हामी होपफुली यस्तै गरी तपाईँहरूलाई इन्टरटेन अनि र ब्लग्सहरू डेली ब्लग्सहरू देखाउनेछौँ. थ्याङ्क यू सो मच वन्दना, थ्याङ्क यू सिज, अनि सानो बाबुलाई थ्याङ्क यू सो मच, लभ यु. अर्को कमेन्ट रहेको छ रङ्गिना लामाबाट, जे खाए नि मिठो गरी खाने निक र रोज, लट्स अफ लभ बोथ अफ यु. अनि छ्यामालाई नमस्ते, ह्याप्पी दसैँ टु यु अल. ब्रुनेको माछालाई इङ्ग्लिसमा ड्राइड एन्चोभिस भन्छ भनेर लभ फ्रम लन्डन. थ्याङ्क यू सो मच रङ्गिना, अनि हाम्रो क्वेसनहरूलाई एन्सर गरिदिनु भएकोमा थ्याङ्क यू सो मच. थ्याङ्क यू, अनि गड ब्लेस यु. ह्याप्पी तिहार, ह्याप्पी तिहार, अनि ह्याप्पी दसैँ, बिलेटेड दसैँ पनि तपाईँलाई. अर्को कमेन्ट रहेको छ हङ्गर सिस्टर्स, कस्तो मिठो खाना हेरेर भोक लाग्यो, लाइफमा एकपल्ट भाउजू एन्ड दादासँग बसेर यस्तै मिठो खाना खानु मन छ, लट अफ लभ फ्रम सिक्किम. अर्को सिक्किमवासी आउनु भएको छ, थ्याङ्क यू सो मच सिस. हामीलाई एकदमै मन छ सिक्किम घुम्ने, सिक्किम, दार्जिलिङ, कालिम्पोङ अनि नेपालको अरू ठाउँहरू पनि. सो होपफुली एक दिन हामी प्लान गरेर सिक्किम आउनेछौँ, त्यति बेला हाम्रो प्लान चाहिँ छ है पहिल्यैदेखि. थ्याङ्क यू. लास्ट कमेन्ट रहेको छ रिता प्रधानबाट, मी अनि माई वाइफ लभ टु वाच यर इन्ट्रेस्टिङ फुडी मन्च भिडियोज. आई अल्सो सेयर यर भिडियोज टु माई कलिग्स एन्ड टु माई सन एज वेल. एज अ फर्मर ब्रिटिस गुर्खा सोल्डर, आई लिभ इन लन्डन विथ माई फ्यामिली सिन्स 10 years.
well, keep up the good work. Shubha Ashish from me and my wife. Stay safe and take care. First of all, salute tapaiko service ko lagi tapaiharuko balidan kunai Nepali le pani bisinu hune kura hoina. We should be proud of being Gurkha, brave Gurkha Nepali. And thank you so much tapaiko chhora lai pani share gardinu bhayeko ma. As I said, hamro videos haru chai family sanga basera majale hene khalko environment ko banaune koshish garchau sake samma. अनि हँसाउन खोज्छौँ, मिठो मिठो खानेकुरा रमाइलो, उसले पनि हँसाउँछ, म पनि के गरिदिन्छु. अनि थ्याङ्क यू सो मच. तपाईँहरू पनि 10 वर्ष हुनुभएको रहेछ युकेआको. हामी पनि एक्ज्याक्टली 10 वर्ष भयो, सायद सँगैसँगै एउटै प्लेनमा पनि आएको हुनसक्छौँ. अनि थ्याङ्क यू सो मच यसै गरी माया र सपोर्ट गरिदिनु होला सधैँ, यसरी नै माया र साथ दिइराख्नु होला. अनि वी लभ यू, ह्याप्पी तिहार. अनि तपाईँको आउँदो दिनहरू सुखमय बितोस्. जय गोर्खाली, जय गोर्खाली, जय गोर्खाली. थ्याङ्क यू सो मच गाइस. ल, आजको कमेन्ट चाहिँ यति नै. अब हामी अरू तपाईँहरूको कमेन्ट, सबैको कमेन्ट हामीले पढ्छौँ. सबैको कमेन्टले हामीलाई एकदम खुसी मिल्छ है, एकदम मुस्कान आउँछ के यो ओठमा, च्याटेको ओठमा एकदम मुस्कान आउँछ क्या, एकदम खुसी लाग्छ है. अनि अझै भिडियो अझै यसरी नै माया र साथ दिइराख्नु होला. कमेन्टहरू हामी तपाईँहरूको कमेन्ट अब यसरी नै पढ्नेछौँ सबैको पाली पाली होइन. मेरो कमेन्ट आएन भनेर प्लिज सानो मन नगरिदिनु होला, हामी सबैलाई माया गर्छौँ. उसको कमेन्ट पढ्ने, उसको कमेन्ट नपढ्ने त्यस्तो चाहिँ होइन, हामी सकेसम्म सबैको कमेन्ट गर्नेछौँ. कमेन्ट नगरे पनि हामीले तपाईँहरू सबैलाई बराबर माया छ हाम्रो तर्फबाट. उसलाई मात्रै उसको कमेन्ट पढ्ने, मेरो नभन्ने नसोच्नु होला प्लिज है. वी लभ यु अल. ह्याप्पी दिपावली, ह्याप्पी दिवाली, दिपावली, सरी ह्याप्पी तिहार नेपालीको, ह्याप्पी तिहार सबैजनालाई. यहाँ चाहिँ हाम्रो थुक्पा भन्दैछ, चिकन थुक्पा सेफजी 45 मिनट्समा पाक्छ होइन. यो काँक्राले मान्छे हान्यो भने मर्छ होला, यसरी हानु तिमीलाई. त म चाहिँ पत्रकारले, तिमी चाहिँ त्यो छ नि भन्ने बुढो, के अरे, पुण्य गौतम, पुण्य गौतम के तिमी चाहिँ छोड्दै नछोड्ने अरे आवाजको छम्मा. मेरो एक्सको छम्मा, मेरो एक्सको छम्मा, टिकी ट्यास ट्यास, पैसा सैसा चाहिँ सोल्दिन, सोल्दिने. ल गाइस, मैले चाहिँ थुक्पा बनाउन लागेको, अनि मैले चाहिँ प्रेसर कुकरमा यसरी उमालेर, हार्ड चिकनलाई उमालेर यसरी बनाएको है. अब हुन त सबैको आफ्नो आफ्नो तरिका हुन्छ, तर मैले चाहिँ यसरी बनाएको छु. अनि यहाँ चाहिँ चाउमिन रेडी छ, अब चाहिँ म सर्भ गर्छु. हेर्नुहोस् है त कस्तो हुन्छ, चिक्किज पनि छ यसमा. युकेको मौसम चाहिँ सधैँ चिसो हुन्छ, त्यही भएर तातो तातो खाने गर्नुपर्छ है. त अब चाहिँ म यसमा राख्छु, यो त चेन्ज गर्नु पर्यो, अहिले फेरि भ्याउनु हुँदैन. अनि प्याज, अझै धेरै कुराहरू मिस भएको छ, त्यो चाहिँ नेक्स्ट टाइम ल लाइनुहोस् त. त्यस्तो मिठो देखेछ है, मुख रसायो होला तपाईँहरूको पनि पक्कै. हामी चाहिँ अब लाइभ जाँदैछौँ, म एकचोटि खाएर देखाउँछु ल. बुढीले बनाएको थुक्पा फर्स्ट बाइट खाएर देखाउँछु ल, हेर है बेबी. मिठो, क्यामेराको लागि एक्टिङ गरेको थियो होइन. हिजो चाहिँ हामी भिडियोहरू खिचेर कमेन्ट्सहरू पढेर तपाईँको हामी बेलुका चाहिँ आराम गऱ्यौँ,
नर्मल दाल भात बनाएर खायौँ, भिडियोहरू खिचेनौँ। आज चाहिँ भाइटिकाको दिन सबै दिदीबहिनीहरू छरेर बस्नुभएका संसारभरि ह्याप्पी भाइटिका। अनि मेरो दिदी मलाई भाइ मान्नुभएको दिदी चाहिँ हङकङमा हुनुहुन्छ, पद्मी दिदी, आई मिस यू दिदी। अनि तपाईँको हातको टिका नलागेको थुप्रो वर्ष भयो, अनि आई मिस यू दिदी, अनि ह्याप्पी भाइटिका तपाईँलाई। जहाँ हुनुहुन्छ राम्रोसँग बस्नुहोस्, होपफुली एक दिन फेरि तपाईँको हातबाट टिका लाउन पाऊँ। अनि मेरो बहिनी एन्जिला, मेरो बहिनी पूर्णिमा, एन्जिला र पूर्णिमालाई पनि ह्याप्पी भाइटिका। तिमीहरूको हातको टिका लाउन नपाए पनि तिमीहरूको दाइले एकदम मिस गर्छ। अनि आई लभ यु पूर्णिमा अनि एन्जिला, अनि राम्रोसँग बस, होपफुली नेक्स्ट इयर तिमीहरूको हातको टिका पनि लाउन पाऊ। आज चाहिँ राम्रोसँग बोल्दै हुनुहुन्छ, अनि आलुदम बनाउने अनि म चाहिँ फेरि भन त के भनेको नि, कम्प्लेन गर्नु भयो यहाँ नाच दिदीले चाहिँ निकलाई नाच्न नजानेर भनेर कम्प्लेन गर्नु भयो, कम्प्लेन गर्नु भएको छ। यसरी नाच्नु, त्यस्तो नाच्ने भए त पहिले नै सिकाउनु पर्छ नि भन्नुभएको छ क्या। मेरो दिदी भेनाले चाहिँ निकलाई र मलाई खानेकुरा ल्याइदिनु भएको। हेलो, ह्याप्पी डियर, ह्याप्पी डियर, प्रॉन चाहिँ रेडी भयो हाम्रो, तिनीहरू मलाई पुग्छ है प्रॉन। आज चाहिँ विङ्स मैले म्यारिनेट गरेको, दुई दिन म्यारिनेट गरेको एकदम मजाले भिजिसक्यो। कति बजी खाने हो बिबी? बनाइहालौँ है पहिटाहरू पनि, यता हेर न, हेलो भनिदिनुहोस् न। तिम्रो टोपी चाहिँ सही हो के? सिग्नेचर हो क्या तिम्रो टोपी चाहिँ, टोपी अनि यो ज्याकेटहरू है। तलदेखि माइसम्म यताबाट यताबाट खिचेर ल। तिमी चाहिँ आलुदम बनाउनु लागेको? आलुदम कस्तो खालको बनाउँछौ? यस्तो परेको। रोशनीको आमा र दिदीले हाल्नु भएको सेलरोटी आयो है कोसेली। कस्तो मिठो बासना आएको, थ्याङ्क यू आमा अनि थ्याङ्क यू आमा अनि दिदीलाई। चाखौँ म अनि मिठो छ। यो चाहिँ आमाले पठाइदिनु भएको रहेछ के अरे, दिदीले नेपाल ठुलो आमाले र दिदीहरूले निकलाई पठाइदिनु भएको कोदोको पिठो। कोदोको पिठो अब ढिलो खानुपर्छ है। चल मिठो छ बेबी, सानो त खाऊ के, तिहारमा खानुपर्छ कि बेबी, सानो खायो भने अहिले खान्छु, खाली पिठो खानु। ओके मिठो छ। म चाहिँ अब पखेटा सुरु गर्दैछु है, मजाले भिजेछ हौ बेबी यो त, दुई दिन म्यानेज गरेर भिजाएको नि, ठुल्ठुलो रहेछ क्या पखेटा पनि। यो चाहिँ फेरि कहाँबाट यत्रो सानो, सबै यसमै हालेर गरिदिनु पऱ्यो। जान्छ फेरि अब मोमो रेडी, हाम्रो मोमो हेर्नुहोस् त, यी दुई ब्याग अनि यहाँ पनि रहेछ, यहाँ पनि छ अनि यहाँ पनि छ गाइस। यति भए जस्तो पुग्ला नि है, आलुदम रेडी हजुरको चाखौँ। यसरी मात्रै चाख्छु है,
परफेक्ट पपिटा रेडी भयो क्रिस्पी फाइड पखेटा इज रेडी मोमो त झनै रेडी अब मुकबाङको लागि रेडी गर्नुपर्छ अरे गाइस हामी चाहिँ अब मुकबाङ भिडियोज अनि देउसी भैलो यसो अलिअलि गाउने भिडियो सुरु गर्न लागेको यो भिडियो चाहिँ अब यही इन गर्छु अलिकति लामो भयो होला म चाहिँ यहाँ मुकबाङको सेटअप गराउँदैछु आलुदम सेलरोटी अनि गेडागुडीको त्यो अनि मोमो र विङ्स चाहिँ पाक्दैछ एज अ क्यान सी गाइस म चाहिँ गुरुङको भाङ्रा अनि ढाका टोपी नेपाली ढाका टोपी लगाएको छु अनि अरू हेर्नको लागि रोशनीलाई हेर्नको लागि मुकबाङ भिडियो अभियसली हेर्न नबिर्सिनु होला थ्याङ्क यू सो मच गाइस सबैजनालाई ह्याप्पी भाइटिका वन्स अगेन अनि वी लभ यु अल होपफुली तपाईँहरूको तिहार एकदमै रमाइलो भयो होला हाम्रो चाहिँ एकदमै रमाइलो भयो बुढी र मैले दुईजनाले एकदमै धेरै टाइम स्पेन्ड गऱ्यो त्यही नै हो तिहार भनेको टाइम स्पेन्ड गर्ने कुराकानी गर्ने अनि मिठो मिठो खाने सो थ्याङ्क यू गाइज इफ यु हेभन सब्सक्राइब र आवर च्यानल प्लिज मेक स्योर यु सब्सक्राइब अनि मैले चाहिँ धेरै गेमिङ मन पराउने भ्युवर्सहरूले गेमिङ च्यानल खोल्नु गेमिङ च्यानल खोल्नु भन्नुभएको थियो मैले चाहिँ मेरो एएसएमआर च्यानललाई कन्भर्ट गरेर गेमिङ च्यानल बनाएको छु निक जिआरजी गेमिङ भनेर प्लिज सबैजना गएर निक जिआरजी गेमिङ सब्सक्राइब गर्न नबिर्सु न लिङ्क तल दिन्छु म प्लिज जो जसलाई गेम मनपर्छ जो जसलाई गेम मन पर्दैन उहाँलाई पर्दैन सो म चाहिँ त्यो अकाउन्टमा गेम खेल्ने छु अहिले चाहिँ म PS4 खेल्दैछु मसँग कम्प्युटर छैन पिसी छैन सो अहिले चाहिँ म फोर्टनाइट मात्रै खेल्छु मैले पछि पिसी किनिसकेपछि चाहिँ म फ्री फायर पब्जी अमङ अस रोब्लक्स सबै गेमहरू खेल्दैछु सो प्लिज मेक स्योर यु सब्सक्राइब इफ यु लभ गेमिङ निक जिआरजी गेमिङ अनि यति भन्दै आई विस यु अल वन्स अगेन ह्याप्पी तिहार ह्याप्पी भाइटिका अनि वी लभ यु अल अनि मेक स्योर यु चेक आउट आवर मुकबाङ भिडियोज एज वेल सी यु गाइज इन नेक्स्ट भिडियो टिल नेक्स्ट टाइम पीस आहे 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 जिल्ला के दिन